नमस्कार, म मदन खाती वयम राष्ट्रिय जागरियामा यहाँलाई स्वागत छ र आजको यस श्रृङ्खलामा पनि यहाँहरूलाई हामी नेपाल भारत सम्बन्धका विविध पाटोमा विश्लेषण सहित उपस्थित भएका छौं र नेपाल भारतकै सम्बन्धका विविध पाटोमा पनि चर्चा गर्नेछौं। नेपाल र भारतबीच रोटीबेटीको सम्बन्धदेखि लिएर जनस्तरमा सांस्कृतिक सामाजिक सम्बन्धको विषयमा बारम्बार चर्चा हुने गरेको छ, धार्मिक सम्बन्धको विषयमा पनि बारम्बार चर्चा हुने गरेको छ र जनस्तरको सम्बन्ध जुन राजनैतिक स्तरको सम्बन्ध छ त्यति कटुतापूर्ण रहेको छैन। तर राजनैतिक रूपमा हेर्ने हो भने भारतमा जति बेला त्यहाँबाट ब्रिटिस हटिसकेपछि र नेपालमा चाहिँ राणा शासन हटिसकेपछि दुईटै देश प्रजातान्त्रिक हुँदै गर्दाखेरिको सम्बन्ध जसरी विकसित भइराखेको छ, प्रत्येक त्यो सम्बन्धलाई अगाडि बढाउँदै गर्दाखेरि नेपाल आफू ठगिएको, स्वाभिमान गुमाइराखेको अनुभव गर्ने खालको चाहिँ रहेको छ। चाहे त्यो नेपालमा मातृका प्रसाद कोइराला नेपालको प्रधानमन्त्री हुँदै गर्दाखेरि गरिएको कोशी सम्झौताको कुरा होस् वा बीपी कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरि गरिएको गण्डक सम्झौताको कुरा होस् वा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दाखेरि गरिएको महाकाली सन्धिको कुरा होस्। महाकाली सन्धिमा त अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल तत्कालीन एमालेमा रहेको भए पनि उहाँहरूको पनि त्यसमा समर्थन रहेको थियो र प्रत्येक सन्धि सम्झौता हुँदै गर्दाखेरि नेपाल ठगिएको महसुस गरिराखेको छ। त्यो महसुस मात्र होइन, त्यो तथ्य तर्कले पनि त्यही कुरालाई चाहिँ प्रमाणित गरिराखेको अवस्था छ। भारतले प्रत्येक पटक नेपाललाई चाहिँ ठग्ने गरिराखेको सन्दर्भ छ। अर्कोतर्फ यो त अब जलस्रोत र नेपालको प्राकृतिक स्रोत साधनको सन्दर्भमा कुरा रह्यो, अर्कोतर्फ सीमाको कुरा पनि त्यसै गरी आइराखेको छ र आजको पहिलो रिपोर्टको सन्दर्भमा हामीले प्राकृतिक रूपमा पनि कसरी चाहिँ भारतले नेपाललाई ठगिराखेको छ भन्ने सन्दर्भमै केन्द्रित रहेर गण्डक सम्झौताको सन्दर्भमा तयार पारेको यो विश्लेषणात्मक रिपोर्ट पहिला यहाँहरू समक्ष प्रस्तुत गर्दछु। गण्डक सम्झौता अर्थात् नेपाल र भारत बीच भएको एक असमान र अन्यायपूर्ण सम्झौता, जुन सम्झौता मार्फत नेपाललाई भारतले ठगेको छ। गण्डक सम्झौता गण्डक बाँध निर्माणका लागि गरिएको थियो र गण्डक बाँध नेपाल भारत सीमामा पर्दछ। त्यसो त गण्डक बाँध नारायणी नदीमा बाँधिएको छ, तर भारतमा पुगेपछि नारायणी नदीलाई गण्डक लिने भएको कारण बाँधलाई गण्डक बराज र सम्झौतालाई गण्डक सम्झौता भनिएको हो। गण्डक बाँधले नेपालको नवलपरासी र भारतको बिहार राज्यमा पर्ने चम्पारण जिल्लालाई जोड्दछ। गण्डक सम्झौता विक्रम सम्वत 2016 साल मङ्सिर 19 गते गरिएको थियो, जति बेला नेपालमा प्रधानमन्त्री बीपी कोइराला थिए भने भारतमा जवाहरलाल नेहरू र सम्झौतामा हस्ताक्षर नेपालको तर्फबाट तत्कालीन उप प्रधानमन्त्री सुवर्ण शमशेर जबरा र भारतको तर्फबाट भारतीय राजदूत भगवान सहायले गरेका थिए। कोशी सम्झौतामा ठगिएको 5 वर्षपछि गरिएको गण्डक सम्झौताका प्रावधानहरूबाट पनि पाइला पाइलामा ठगिएको छ नेपाल। भारतले आफ्नो दोस्रो पञ्चवर्षीय योजनामा गण्डक बाँधको निर्माण आयोजनालाई समावेश गरेको थियो। नेपालको तर्फबाट कोशी सम्झौतामा ठगिएको महसुस भएर पनि हुन सक्छ गण्डक सम्झौताका लागि त्यति उत्साह थिएन। तर पनि भारतको निरन्तरको दबाव र धम्कीको अघि नेपालको केही लागेन। भारतले त्यसबेला नेपालले भारत नेपाल सीमामा बाँध निर्माणको स्वीकृति नदिए आफ्नै भूमिमा निर्माण गर्ने धम्कीसम्म सार्वजनिक रूपमै थियो। भारतकै सहयोगमा नेपालबाट राणा शासन हटाएका तत्कालीन नेपाली शासकमा भारतको दबाव टेक्न सक्ने सामर्थ्य देखिएन र परिणाम त्रुटिपूर्ण गण्डक सम्झौता भयो। एकातिर सम्झौता नै असमान छ भने अर्कोतिर त्यसको कार्यान्वयन झनै अन्यायपूर्ण छ। गण्डक बाँधबाट भारत जति लाभान्वित छ त्यसको तुलनामा नेपाली पक्षले लिएको लाभ नगण्य मात्र छ। उल्टो नेपाली पक्ष बाँधकै कारण डुबानको समस्याबाट पीडित छ र नेपाली पक्षलाई दिइने भनेको क्षतिपूर्ति पनि पाइरहेको छैन। देखाउनको लागि त नेपाल र भारतमा सिँचाइको लागि भन्दै नहरहरूको निर्माण गरिएको छ, तर भारततर्फ झन्डै 18,50,000 हेक्टर भूमि सिँचाइका लागि भन्दै नहर निर्माण गरिएको छ भने नेपालको लागि निर्माण गरिएको नहरबाट जम्मा 40,000 हेक्टर मात्र नेपाली भूमि सिँचाइ हुन सक्छ।
दुई सार्वभौम सत्ता सम्पन्न देशबीच यस्तो असमान सम्झौता विश्वमा के कहीँ सम्भव छ? अझ गण्डक सम्झौताका केही प्रावधान त यति घातक थिए कि जसले नेपाली प्राकृतिक स्रोत साधनलाई नेपालको हितमा नेपाली भूमिमै प्रयोग गर्नका लागि पनि रोकेको थियो। सम्झौतामा गण्डकको पानीको परिमाणमा फरक पर्ने गरी सहायक नदीको पानी प्रयोग गर्न नेपाललाई प्रतिबन्ध लगाइएको थियो। हुन त यस प्रावधानलाई पछि संशोधन गरियो। संशोधित व्यवस्था पनि नेपालको हितमा छैन। गण्डकी नदीमा निर्माण गरिएको बाँधलाई आवश्यक पर्ने ठूलो भूभाग नेपालले भारतलाई भागिदिएको छ भने नेपाली भूमिमै निर्माण भएका संरचना पनि भारतीय सम्पत्तिका रूपमा रहेका छन्। बाँध निर्माणका कारण भारतले सिँचाइको लागि पानी पाएको छ, बाढी नियन्त्रणका लागि त्यसले सहयोग पनि गरेको छ। तर नेपालको भागमा भने डुबान र ठगिएको महसुस मात्र रहेको छ। अवश्य पनि जसरी नेपालले गण्डक सम्झौता गर्यो र भारतले त त्यसबाट उसको सिँचाइको सन्दर्भमा कुरा गर्दा होस् वा बाढी नियन्त्रणको सन्दर्भमा दुवैतर्फबाट फाइदा लिइराखेको छ, तर नेपाल भने त्यो सम्झौताको कुराकानी गर्दै गर्दाखेरि आज पनि त्यो ठगिएको महसुस गर्न बाध्य छ। खास गरी यस्ता सम्झौताको विषयमा लगातार प्रत्येक नेपाली नागरिकले त्यो जान्नु पनि किन आवश्यक छ भने आगामी दिनहरूमा आगामी पुस्ताले गर्ने निर्णय अथवा वर्तमान राजनैतिक नेतृत्वले पनि अब भारतसँग सन्धि सम्झौता अथवा निर्णयहरू त्यो वार्तामा बस्दै गर्दाखेरि पनि कसरी भारतीयहरूबाट नठगिने भन्ने सन्दर्भमा पनि सतर्क र सजग हुन चाहिँ आवश्यक छ। अब हामी अर्को विषयवस्तुतर्फ अर्थात् लिपुलेक, लिम्पियाधुरा र कालापानीको सन्दर्भमा पछिल्लो समय जसरी सुगौली सन्धिको प्रसङ्ग आइराखेको छ र सुगौली सन्धिको धारा 5 मा लिम्पियाधुरा चाहिँ अहिलेको जुन महाकाली नदीको मुहान र त्योभन्दा पूर्वको जमिन नेपालको रहेको कारणले गर्दाखेरि यो तथ्य प्रस्तुत गर्ने बित्तिकै भारतले चाहिँ त्यहाँबाट हामीलाई जग्गा दिइहाल्छ भन्ने कोणबाट बडो सरल तरिकाले विश्लेषण भइराखेको छ। तर यो सन्दर्भमा हामी वार्तामा बस्दै गर्दाखेरि पनि भारतले राख्न सक्ने प्रश्न र ती प्रश्नको सामना चाहिँ हामी कसरी गर्छौँ यो विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले जसरी निकै सरल ढङ्गबाट चाहिँ यो भारतसँगको वार्ताको अथवा नेपालले चाहिँ यो लिपुलेक, लिम्पियाधुरा र कालापानी चाहिँ हाम्रो हो भन्ने सन्दर्भमा चाहिँ नेपाली आम जनमानसमा त्यो राष्ट्रवादको कुरा पनि त्यससँग सँगै जोडिएर आएको कारणले पनि होला सम्पूर्ण कुरा चाहिँ त्यसमा अहिले जुन सरल तरिकाले विश्लेषण भइराखेको छ। तर पछिल्लो समय आइराखेका प्रश्नहरूमा चाहिँ जे कुराहरू उठाइराखेका छ व्यवहार त जुन कालापानीको मुहानको सन्दर्भमा पनि उनीहरूले गर्ने दाबीको सन्दर्भ, त्यसमा फेरि हामीले बिचमा चाहिँ केही रूपमा पनि हाम्रै कमजोरीको कारणले, हेलचक्राइको कारणले छोडिएको दाबीको कारणले यो प्रश्न चाहिँ उनीहरूले गर्न सक्ने भन्ने कुरा आइराखेको छ। उनीहरूबाट यसरी कुराहरू आउँदै गर्दाखेरि हाम्रो जवाब चाहिँ त्यति बेला के हुनुपर्छ? होइन, हामीले दाबी छोडेको छैन तपाईँको, किनभने मेन हाम्रो दाबी भनेको नेपालको अहिलेको सीमा जुन परिभाषित भएको छ त्यो सीमा चाहिँ 1816 को सन्धि दुईटा पक्षहरू होइन, एउटा पक्ष मात्रै होइन, दुईटा पक्ष, एउटा एक निकालेको लक्ष्य होइन, दुईटा पक्षले निकालेको जुन छ नि त्यही हो हाम्रो मुख्य आधार भनेको है। त्यसपछिका बेलाहरूमा पनि अब तपाईँले सुन्नुभएकै होला, अहिले एउटा त्यो बेलामा भारतको चाहिँ गभर्नर जनरललाई चिठी लेख्दाखेरि त्यहाँका मान्छेहरूले हामीलाई अर्को जिल्लामा राखिदियो भन्दाखेरि होइन, तिमीहरूलाई 1816 को सन्धि अन्तर्गत तिमीहरूको लिम्पुवाधुरा, लिपुलेखमा बस्ने मान्छेहरूलाई तिमीहरू चाहिँ नेपालभित्रै पर्छौ भनेर उनीहरूले त्यो बेला लेखेको चिठी थुप्रै तपाईँको चाहिँ प्रमाणहरू छन् जसको कारणबाट हामी चाहिँ भन्न सक्छौँ कि हाम्रो कुरा हो भनेर, हाम्रो हो भनेर। र यसमा जसरी नेपालले पछि लाग्नु पर्थ्यो अथवा यसलाई आफ्नो सिमानाभित्र ल्याउनको लागि पछि लाग्नु पर्थ्यो, त्यो पछि लाग्ने चाहिँ नेपालबाट अलिकति हेलचक्राइ भएको हो। त्यो हेलचक्राइको फाइदा उठाएर उनीहरूले एकताली चाहिँ हामीलाई यहाँ बस्न दिनुहोस् भनेर आइसकेपछि अब एकछिन बस्न दिनुहोस् भनेको बसिया गरे मात्रै हो। तर तपाईँले त्यहाँ बसेको ठिक भएन, यसको बारेमा चाहिँ तपाईँले त्यहाँ छोड्नु पर्यो, त्यो नेपालको क्षेत्र हो भनेर नेपालले बारम्बार तपाईँको भने पनि हो। बारम्बार नेपालले त्यसमा मिटिङहरूमा आवाज उठाएको पनि छ। नेपालका प्रधानमन्त्रीहरू त्यहाँ जाँदाखेरि कुरा गरेका पनि छन्। दुईटा प्रधानमन्त्रीहरूको संयुक्त वक्तव्यमा यस बारेमा छलफल, यस बारेमा चाहिँ एउटा टास्क फोर्स मेकानिजम बनाएर चाहिँ कुराकानी गर्ने भनेर कुराहरू पनि भएको छ। त्यसैले नेपालले आफ्नो जुन 1816 को हक दाबी हो त्यसलाई तपाईँले नेपालले छोडेको पनि छैन। र अहिले
किसिमबाट आएको छ। अब यो अहिले यसलाई एउटा समाधान गर्ने दुईटै देशले चाहिँ राम्रोसित बसेर एउटा गुड इन्टेन्सन राखेर समाधान गर्ने बेला यही नै हो र यसमा हामी आफ्नो कुराहरू लिएर जानुपर्छ। तर कानुनी रूपमा अहिले पनि आइराखेको र धेरैले चाहिँ गरिराखेको तर्क, त्यो भारतीय बुद्धिजीवीहरू र नेपालमै पनि केही बुद्धिजीवीहरूले गरिराखेको तर्क चाहिँ जति बेला नेपालले सम्भवतः यो सरकारले नै यति स्पष्टको साथमा चाहिँ यो लिपुलेक लिम्पियाधुरा र कालापानीको सन्दर्भमा यो हाम्रो भूमि हो र हामी जसरी पनि फिर्ता लिन्छौँ, यदि भारत रिसाए पनि रिसाओस् भन्ने कोणबाट जसरी स्पष्टताको साथमा राखेको छ, यो सम्भवतः 1816 को सुगोली सन्धि भयो, त्यसपछि 1860 यता चाहिँ यसरी राखिएको भन्ने कुरा पनि आइराखेको छ। यो प्रसङ्गमा कुराकानी गर्दाखेरि चाहिँ अहिले त्यो भोकाधिकारको कुरा पनि, कानुनी प्रश्न उठ्दै गर्दाखेरि त त्यहाँको भोकाधिकारको कुरा पनि त्यसैसँग जोडिएर आउँछ होला, त्यहाँ रहेका नागरिकहरूमा प्रशासनिक उपस्थितिको कुरा पनि त्यहाँ जोडिएर आउँछ होला, बेला बेलामा हामीले हाम्रो नक्साबाट चाहिँ त्यो क्षेत्रलाई निकाल्ने फेरि राख्ने कुराहरू पनि त्योसँग पनि जोडिएर आउँछ होला। यो विषयमा चाहिँ उनीहरूले प्रश्न राख्दै गर्दाखेरि चाहिँ हामी माथि पर्नको लागि के जवाफ दिनुपर्छ? पहिला हामीले भोगाधिकारको कुरा त हाम्रो होइन भनेर कहिले भनेको पनि छैन र हामीले तपाईँको त्यो 2018 सालसम्म जनगणना पनि त्यहाँ भएकै हो कि उनीहरूले भारत चीनको लडाइँको समयमा केही समयको लागि हामीलाई यहाँ बस्न दिनुहोस् भनेर त्यो बेलाको लडाइँको समयमा मित्र राष्ट्रले भनिसकेपछि जस्तो नेहरूजीले चिठी लेखेर पठाएर राजा महेन्द्रलाई नेहरूले चिठी लेखेर पठाउँदाखेरि अनि केही समय हामीलाई बस्न दिनुहोस् भनेर उनले चिठी लेखे मतलबै त आफ्नै जग्गा भए त चिठी लेख्नु पर्ने थिएन नि त। आफ्नो जग्गामा चिठी लेख्नु पर्छ र कसैलाई नभएर पनि चिठी लेख्या हो। कारण यी कुराहरू चाहिँ के हो बिचमा गयो नि, यी कुराहरू चाहिँ आफ्नो ठाउँमा छन् तपाईँको अघि। त्यसमा मलाई लाग्छ उहाँसँग हामी सम्पर्क स्थापित गर्ने प्रयास गरिराखेका छौँ र सम्पर्क यति बेला विच्छेद भएको छ। हामी पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीसँग हामीले लिपुलेक लिम्पियाधुरा र कालापानी नेपालमा ल्याउनको लागि वार्ताको टेबलमा बस्दै गर्दाखेरि उनीहरूका हुने प्रतिप्रश्न र त्यसलाई जवाफ हामीले कसरी दिनुपर्छ भन्ने सन्दर्भमा अथवा उताको पक्षबाट पनि प्रस्तुत हुने तथ्यलाई चाहिँ कसरी गलत प्रमाणित गर्दै हामी चाहिँ माथि पर्दै त्यो भूमिलाई शान्तिपूर्ण ढङ्गबाट कसरी ल्याउन सकिन्छ भन्ने कोडबाट चाहिँ संवाद गर्ने प्रयास गरिराखेका छौँ र सम्पर्क स्थापित भइसकेपछि उहाँसँगको संवादलाई हामी निरन्तरता दिनेछौँ। लिपुलेक लिम्पियाधुरा र कालापानीको सन्दर्भमा चाहिँ जसरी सहज तरिकाले अहिले नेपालमा त्यो राष्ट्रवादसँग जोडिएको विषय, जोडिनुपर्ने पनि विषय हो र यी विषयमा लगातार बहस हुँदै गर्दाखेरि, संवाद छलफल हुँदै गर्दाखेरि चाहिँ नेपाली पक्षबाट चाहे हाम्रो कानुनी तयारीको कुरा गरौँ वा हाम्रो भौगोलिक अथवा भूगोलविदहरूले यो सन्दर्भमा नेपालको पक्षमा त्यसलाई ल्याउनको लागि गर्नुपर्ने तयारीको सन्दर्भ अथवा राजनैतिक नेतृत्वले त्यस्तै गरी अन्य अन्तर्राष्ट्रिय कानुनका जानकारको साथसाथमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धका जानकारको पनि यति बेला त्यतिकै महत्त्वपूर्ण भूमिका चाहिँ देखिएको छ। हामीले भारतलाई दबाब दिएर, खास गरी कूटनीतिक दबाब बाहेक अर्को दबाब दिएर उसलाई वार्ताको टेबलमा ल्याउन सक्ने सम्भावना पनि पछिल्लो समय चाहिँ अलिक त्यो जटिल जस्तो पनि देखिन्छ। त्यो ल्याउनको लागि पनि हामीले गर्नुपर्ने कामको सन्दर्भमा पनि उहाँसँग हामी जिज्ञासा राख्नेछौँ। यति बेला उहाँ हाम्रो सम्पर्कमा पुनः आइसक्नु भएको छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। अगाडि पनि यहाँले भन्दै हुनुहुन्थ्यो जस्तो अहिले पनि आइराखेको अर्को तर्क चाहिँ अहिले चलिराखेको चाहिँ चीनसँग हामीले हाम्रो सीमा विवाद सम्बोधन गर्नको लागि जुन प्रकारको उनीहरूसँग एउटा प्रोटोकलमा साइन गर्ने कुराहरू भयो, त्यसपछि चाहिँ हामीले त्यो 0 नम्बरको अथवा त्रिदेशीय बिन्दु चाहिँ त्यति बेला छुट्याउन सकिएन अथवा चीनसँग जुन चाहिँ 1 नम्बरको पिलर राखिया छ त्यो कुराले गर्दाखेरि पनि यसमा चाहिँ समस्या आउने हो कि भन्ने कुरा पनि कता कता सुनिन थालेको छ। यसमा चाहिँ यहाँको जवाफ के छ? पहिले यसको कुरा चाहिँ भारत र तपाईँको नेपालले पनि गर्नुपर्छ हेर्नुहोस् अघि, किनभने 1816 को सन्धि चाहिँ हाम्रो चाहिँ चीनसित भएको पनि होइन, त्यो बेलाको भारतीय शासकहरूसित भएको हो। त्यसकारण हामीले चाहिँ पहिले चाहिँ कुरा चाहिँ भारतसितै गर्नुपर्छ। भारतसित एउटा जोडमा पुगिसक्यो भने अनि त्रिदेशीय बिन्दुको बारेमा चाहिँ चीनको आउने त्यो पछिल्लो फेजमा मात्रै हो। अहिले सुरु गर्ने चाहिँ भारतसितै हो। त्यसैले चाहिँ चिनियाहरूले पनि तपाईँहरूको यो तपाईँ पहिले आफू कुरा गर्नुहोस् र तपाईँहरूले चाहिँ एकतर्फी निर्णय चाहिँ कसैले नलिनुहोस् भनेको मतलब अब हामीलाई पनि भने हो, उसलाई पनि भने हो। तर अब ठुलो देश भएको हुनाले मलाई लाग्छ त्यो भारतप्रति नै लक्षित जस्तो लागेछ मलाई। अनि यसैसँग जोडिएर आउने अर्को तर्क चाहिँ धेरैले गर्ने, यहाँ आफै पनि त्यति बेला चाहिँ परराष्ट्र मन्त्री पनि हुनुहुन्थ्यो, यो महाकाली सन्धि हुँदै गर्दाखेरि पनि हामीले त्यति बेला चाहिँ यो लिपु खास गरी लिम्पियाधुरा चाहिँ महाकाली नदीको उद्गम स्थलको सन्दर्भमा चाहिँ स्पष्टताको साथमा राख्न सकिएन। त्यसले गर्दाखेरि पनि आजको दिनमा चाहिँ त्यो वार्ताको टेबलमा बस्दै गर्दाखेरि चाहिँ त्यो बेलामा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। शेरबहादुर देउवा प्रधानमन्त्री, यतापट्टिबाट केपी ओलीजी, माधव नेपालजी
अनि तपाईँको संयुक्त सरकारमा हामी पनि थियौँ। त्यो बेसिकली यसको बारेमा तपाईँ कुरै गर्ने हो भनेदेखि चाहिँ शेरबहादुरजी, केपी ओलीजी, माधवजी हामी बसेर अनि अरू बसेर कुरा गरे हुन्छ, म तयार छु, के आपत छैन। बुझ्नु भएन? त्यस कारण तर के मेन कुरो के भने त्यो बेलामा चाहिँ त्यो बोर्डर डिमार्केसनको ट्रिटी थिएन। बोर्डर डिमार्केसनको ट्रिटी थिएन, यो खालि पानीको चाहिँ सेयरिङ, पानीको एउटा प्रोजेक्ट बनाउने ट्रिटी मात्रै भएको हुनाले त्यसमा चाहिँ तपाईँको चाहिँ त्यति माथिसम्म महाकाली नदी मात्रै भने हो, तर बोर्डरको ट्रिटी चाहिँ हुने के त्यो बेला। त्यस कारण चाहिँ त्यतिकै छोडे है। अनि अब हामीले चाहिँ भारत चाहिँ यहाँ आफैलाई पनि कतिको विश्वास छ यो पछिल्लो समयमा जसरी नेपालले आफ्नो नयाँ राजनैतिक नक्सा सार्वजनिक गरिसकेपछि वार्ताको टेबलमा चाहिँ ऊ आउने र यो विषयलाई साँच्चीकै समाधान उन्मुख गराउनको लागि परिणाम निस्कने तरिकाले चाहिँ ऊ वार्तामा बस्छ भन्ने चाहिँ यसलाई अहिले लागिराखेको छ, किनकि विगतलाई हेर्ने हो भने प्रत्येक पटक त्यो टार्ने मात्रै देखिन्छ कि वार्तामा बस्छन् तपाईँको। किनभने हेर्नुहोस्, अब सकेसम्म भारतको अहिलेसम्मको नीति चाहिँ यो त्यो क्षेत्रमा र अरू पनि क्षेत्रमा चाहिँ हेपा नीति नै हो। नेपाल हेपा नीति नै हो। यो हाम्रो चाहिँ पहिले बेलायतको समयदेखि चाहिँ एउटा हाम्रो स्फियर अफ इन्फ्लुएन्स हो, हाम्रो प्रभाव क्षेत्र भन्नुहोस् न। हामी ठुलो राष्ट्र, हाम्रो प्रभाव क्षेत्र हो, हामीले भनेअनुसार यिनीहरूले गर्नुपर्छ भन्ने चाहिँ यो चिन्तन हो। उनी समयमा त्यो ठिकै पनि थियो होला, जब तपाईँको बेलायत नै सर्वशक्तिमान शक्ति थियो, चाइनाको केही पनि उपस्थिति थिएन, पावर इक्वेजन, यो रिजनल पावर इक्वेजन जुन फरक थियो नि त्यो बेलामा, त्यो फरक भएको बेलामा त्यसको औचित्य थियो होला। तर अब अहिले चाहिँ ग्रेट पावर्सहरू आइसके के, यही एसियामै पनि तपाईँको, साउथ एसियामै पनि तपाईँको इन्डिया ग्रेट पावरको रूपमा आएको छ। चाइना ग्रेट पावर बिकमिङ सुपर पावर भन्नुहोस् न आएको छ भने पावर इक्वेजन्सहरू फरक भएको छ कि अहिले। त्यसैले यो अब्जेक्टिभ रियालिटी, ठोस परिस्थिति चाहिँ फरक भएर गएको छ। तर मानसिकता चाहिँ त्यो पुरानै मानसिकताले भारतको एउटा सर्टन वर्गमा चाहिँ त्यो पुरानै मानसिकता छ। त्यो मानसिकताको कारणले गर्दाखेरि त्यो लिपुलेख र तपाईँको चाहिँ जुन यो छ यो लिपुवाधुराको चाहिँ त्यहाँ हाम्रो उपस्थिति भइसक्यो। अब त्यसलाई डिफ्याक्टो भन्नुहोस् न, कागजको कुरा छोड्छु, डिफ्याक्टो हामी बसिसक्यौँ भन्ने जुन उनीहरूको चिन्तन छ नि, त्यो चिन्तनलाई यसपालि चाहिँ के भने यो विभिन्न घटनाक्रमले गर्दाखेरि त्यो चिन्तनलाई अब चुनौती आएको छ। नेपालले चुनौती दियो, नेपाल चुनौती दियो मानेमा कि राजनाथ सिंहले त्यो बटन दबाएर उद्घाटन गरेपछि र यहाँको प्रेस मिडियाले जसरी यसलाई उद्घार गरे, त्यसले सारा नेपाली जनतालाई हाम्रो भूमिमा आएर बसेर चाहिँ त जाने सट्टा अथवा चाहिँ कुरा गर्ने सट्टा त यही मेरो भद्रो बस्नु चाहिँ एउटा तपाईँले कसैले चाहिँ छिमेकीलाई ल्याएर एकदिन ल बस्नुहोस् त भनेर भन्नु, पछि त उनी आफू नै बस्नु, यही हो मेरो भनेर बस्छ भनेर त्यो चिन्तन, त्यो मनस्थिति आइसकेपछि नेपालले आफ्नो प्रमाण जोडेर जुन देखाएको छ नि, अब यो कहिले कस्तो हुन्छ भने ढाँटेको कुरा काटे पनि मिल्दैन भने जस्तो अस्ति भर्खर नेपालकै यो नयाँ पत्रिकामा निस्किएको थियो तपाईँको कि भारतले अहिले निकालेको नोभेम्बर 2 मा निकालेको नक्सामा पनि काली नदी भनेर लिम्पुवाधुराबाटै देखाएको छ। काली नदी भनेर उनीहरूले देखाएको छ, तर 6 दिनपछि चाहिँ त्यसले उनीहरूलाई झिकेको थियो, काली भन्ने शब्दलाई झिकिदियो त्यहाँ। बुझ्नुभयो? र त्यो त अब यो अहिलेको डिजिटल टेक्नोलोजीमा त्यो त छ, त्यो के गर्नु तपाईँले, होइन भने उनीहरूले यो कुराहरूमा उनीहरूलाई पनि कुरा नगरिसकेको छैन। किनभने नेपाल एउटा स्वतन्त्र देश हो, सार्वभौम देश हो, एउटा स्वतन्त्र र सार्वभौम देशले मेरो जमिनमा चाहिँ अर्कोले लियो भनेर चाहिँ अब आइसकेपछि भारत एउटा तपाईँको संसारमा यत्रो प्रजातान्त्रिक देश भनेको सारा संसारलाई चाहिँ लार्जेस्ट डेमोक्रेसी भनेर बसिरहेको देश थिए र यो अहिलेको यो भू राजनीतिक परिवेशमा गएर त म सबै कुरालाई उपेक्षा गर्छु, म बसेँ भनेर चाहिँ यो विश्व समुदायको बिचमा वास्ता नगरेर बसेपछि चाहिँ भारतको लागि पनि सम्भव छैन तपाईँ। त्यसैले त्यसको लागि यो वार्ता चाहिँ नगरी हुँदैन, वार्ता त गर्नै पर्छ। वार्ता गर्दाखेरि पहिलो कुरो भनेको त्यो क्षेत्र जुन हो, त्यो क्षेत्र भनेको नेपालको लालपूर्जाको क्षेत्र हो भन्ने कुरा पहिले हामीले स्वीकार गर्नुपर्छ, नम्बर 1। भारतीय पनि त्यसपछि उनीहरू अहिले बसेका छन् भने उनीहरूको स्वार्थ के हो, त्यसमा नेपालले कसरी एउटा मित्रको लागि हेर्न पनि सक्छ भन्ने कुरा दोस्रो तहमा आउँछ। पहिलो तह भनेको नेपालको सभरेन्टी, नेपालको सार्वभौमिकता चाहिँ त्यो क्षेत्रमा नेपालको सार्वभौमिकताको क्षेत्र हो भन्ने कुरा चाहिँ पहिले चाहिँ तपाईँको स्वीकार गर्नुपर्छ। त्यसमा चाहिँ नेपालले होइन त्यो त हाम्रो होइन भन्ने कुरो पनि आउँदैन र नेपालको
संसदमै लगेर अब त्यो 2/3 संसदले पास गरिसकेपछि त 3 करोड नेपाली जनताको आवाज हो के त्यो त एउटा तपाईँको इट्स लाइक ए समथिङ रिटन अन ए रक ढुङ्गा जस्तै कुरा हो त्यो। त्यस कारण त्यो पनि मध्यनजर राखेर उनीहरूले पनि तपाईँको एउटा सधैँ चाहिने देश, जुन देशले उनीहरूसित सधैँ मित्रता गरेको छ, सधैँ उनीहरूको हितलाई हेरेको छ, उनीहरूको सीमामा गएर चाहिँ रक्षा गरेको छ, त्यसको लागि रगत दिएको छ हरेक ताली भने यो राष्ट्रलाई लगेर यो अहिलेको भू राजनीतिक परिवेशमा गएर तपाईँको चाहिँ चित्त दुखाउनु हुँदैन भन्ने कुरा त मलाई लाग्छ भारतीयहरूमा पनि आउँछ त्यो। र भारतको प्रेसकै पनि भारतको एक सेक्टर भन्नुहोस् न, एक सेक्टरले भारतीय सरकारले ठिक गरेन भनेर भन्ने पनि आवाज आइसकेको छ। तर अहिले जसरी हामीले कुराकानी गरिराखेका छौँ, वार्तामा बस्ने भन्दै गर्दाखेरि पनि भारततर्फ पनि बडो त्यहाँ राष्ट्रवादको चाहिँ त्यो चरमचुलीमा पुगिया जस्तो नेपालमा पनि त्यही प्रकारको अवस्था छ। यो अवस्थाले गर्दाखेरि चाहिँ दुवै देश आफ्नो भूमि हामीले पनि दाबी गरिरहेका छौँ, उनीहरू पनि दाबी गरिराखेको अवस्थामा चाहिँ अब यो विषयको त्यो वार्ताबाट यदि सम्बोधन भएन, उनीहरू चाहिँ त्यो वार्ताबाट नेपाली भूमि फिर्ता गर्नको लागि मन्जुरी चाहिँ उनीहरूले मानेनन् भने चाहिँ त्यसपछि अन्तर्राष्ट्रियकरणको कुरा पनि यहाँ सुनिन्छ। यसमा चाहिँ यहाँले कतिको सम्भावना देख्नुहुन्छ यो विषयलाई अन्तर्राष्ट्रियकरण गरे चाहिँ हामीले त्यो भूमि फिर्ता पाउने कुरामा चाहिँ? म अहिले तपाईँको त्यो दोस्रो तहको कुरा हो, दोस्रो तेस्रो तहको कुरा हो। अहिले हामी वार्तामै जानुपर्छ, वार्तामा बस्नुपर्छ। अहिले यो जुन आवाजहरू आइरहेको छन् तपाईँको, यो आवाज आउने किसिमले स्वाभाविक पनि हो। अघि नेपालका सबै दलहरू भन्नुहोस् न, नेपाली काङ्ग्रेस, एमालेदेखि लिएर राप्रपादेखि लिएर मधेसवादी दलहरू सबैमै एउटा चाहिँ के भने यो एउटा भूमि चाहिँ नेपालको हो, नेपालले यसमा स्ट्यान्ड लिनुपर्छ भन्ने एउटा राष्ट्रिय सङ्कल्प त आएको छ नि। त्यो राष्ट्रिय सङ्कल्प मैले त्यसलाई चाहिँ राम्रो देखेर सम्झेको छु। खालि यसलाई चाहिँ के भने हामीले आत्तिनु पनि हुँदैन, हामीले मात्तिनु पनि हुँदैन। तपाईँको आफ्नो कुरामा दृढ भएर बसौँ, तर मित्र राष्ट्रको कुरालाई पनि सुनेर सम्भावना के छ दुवैको स्वार्थलाई चाहिँ सम्मानपूर्वक मिलाउने सम्भावनाहरू के छ त्यसको बारेमा कुरा गर्दै गएपछि, वार्ता गर्दै गएपछि हेर्नुहोस् समय लाग्ला, केही समय लाग्ला, अथवा तपाईँ कुन तहमा हुने के गर्ने भन्ने समय लाग्ला, 1 वर्ष लाग्ला, 15 महिना लाग्ला, जति लाग्ला, तर कुरा गर्दै गएर यसलाई चाहिँ एउटा लजिकल एन्डमा पुर्याउन सकिन्छ भन्नेमा मलाई विश्वास छ। तर अहिले अब नेपाली पक्षबाट चाहिँ हामीले अहिले जसरी कुराकानी गरिराखेका छौँ, नेपाली सञ्चार माध्यममा प्रमाणहरूको प्रस्तुति जसरी भइराखेको छ, यो सन्दर्भ त नेपालकै त्यो मानसिकता अथवा आम नागरिकको चाहिँ त्यो जनमाहौल बनाउनको लागि सहायक सिद्ध भइराखेको होला। त्यस्तै गरेर भारतीय नागरिक समाजको, त्यहाँको सञ्चार माध्यमलाई अथवा त्यहाँ रहेका नेपाली जो नेपालको पक्षमा नेपाललाई चाहिँ माया गर्ने नागरिकहरू रहेका छन्, भारतमै रहेका मित्रहरूलाई पनि उनीहरूलाई पनि प्रयोग गर्दै त्यहाँ भारतको जनमानस अथवा मानसिकता पनि नागरिकहरूको पनि त्यो भूमि चाहिँ नेपालकै हो भन्ने तरिकाले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई, परराष्ट्र नीतिलाई चाहिँ निर्देशित गर्नको लागि अहिले भइराखेको काम चाहिँ कतिको सन्तोषजनक छ? तपाईँले ठिक प्रश्न उठाउनु भयो। किनभने अहिले जति प्रमाणहरू आइरहेका छन् नि, वास्तवमा त्यो प्रमाणहरू चाहिँ यो नेपालको मिडियालाई त धन्यवाद पनि दिनुपर्छ, खोतलेर ल्याइराखेका छन् कि नेपालको मिडिया चाहिँ नेपाली विद्वानहरूले पनि, अब भन्नुहोस् न पृथ्वीनारायणजी नै भयो अथवा अरू जो मैले देखिरहेको छु, निरन्तर लागेर ब्रिटिस लाइब्रेरीमा गएर, अमेरिकन लाइब्रेरी अफ कङ्ग्रेसमा गएर प्रमाण खोतलेर ल्याएर एउटा जुन सङ्कलित रूपमा चाहिँ जति नेपाल सरकारले गरेको छ त्योभन्दा नागरिक समाजबाट नागरिकहरूले गरिरहेको छन् अहिले के तपाईँको। त्यसले मैले देखेको के भने तपाईँले जुन प्रश्न उठाउनु भयो त्यसमा त्यसलाई अगाडि लैजानको लागि गभर्मेन्टको डिप्लोमेसी पनि एकातिर हुन्छ, पब्लिक डिप्लोमेसी पनि, पिपल टु पिपल डिप्लोमेसी पनि अर्को हुन्छ। भन्नुको मतलब नेपालका यी सबै प्रमाणहरूलाई सङ्कलन गरेर नेपालको मैले बारम्बार भनेको छु, काठमाडौँ युनिभर्सिटी होस् अथवा त्रिभुवन युनिभर्सिटी होस्, त्यहाँ रिसर्च गर्ने इन्स्टिट्युसनहरू छन्, त्यहाँ स्कलरहरू बसेर नेपालको प्रमाणको प्याकेज यही हो, ल यति पन्नाको छ ल भनेर त्यो तयार गरेर नेपालीहरूलाई पनि दिनु पर्यो, तपाईँको अन्तर्राष्ट्रिय समुदायमा पनि जल्दी हेर्न चाहन्छ दिनु पर्यो, र भारतका विद्वानहरूलाई, भारतका पत्रकारहरूलाई पनि यहाँ बोलाउनु पर्यो, उनीहरूसित अन्तर्क्रिया गर्नु पर्यो, अथवा ती गर्नु पर्यो अथवा यहीँ बोलाउनु पर्यो, यहाँका मान्छेहरूले भेटाउनु पर्यो। हेर्नुहोस् हामीले एउटा मित्र राष्ट्रसित राम्रो सम्बन्ध राखौँ भनेको हो, तर हाम्रो कुराहरू सुनिदिनुहोस् ल, हेर्नुहोस् हाम्रा प्रमाणहरू यी हुन् भनेर उनीहरूसित पनि अन्तर्क्रिया गरेर हामीले चाहिँ जानुपर्छ। हेर्नुहोस् यहाँका मन्त्री प्रधानमन्त्रीहरूले पनि आएर उनीहरूलाई बोलाएर भेटेर एउटा वातावरण चाहिँ बनाउनुपर्छ। किनभने भारत पनि प्रजातान्त्रिक देश हो, त्यहाँका तपाईँका 1-2 वरिष्ठ जर्नलिस्टहरूले नै अहिले नेपालले यसरी चाहिँ भारतले जुन व्यवहार गरेको छ त्यो ठिक भएन भन्दा उनीहरूले अहिले भन्न थालिसकेका छन्। तर केहीले चाहिँ के भने कुरा नबुझेर पनि मिसइन्फर्मेसन, के गलत सूचनाको कारणले पनि भ्रम पनि फैलिएको छ। यसलाई निराकरण गर्नको लागि पनि तपाईँको त्यो लेभलको चाहिँ प्रयास चाहिँ नेपाल सरकारले
त्यो पनि त्यत्तिकै राम्रोसित जानुपर्छ। समय लाग्छ, बुझ्दै आउँछन् तपाईँ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र अब हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा पनि जानकारी गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय, यहाँको विज्ञता र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश चन्द्र लोहनी र पूर्व परराष्ट्र मन्त्री हुनुहुन्छ। उहाँसँग हामीले अब हामी चाहिँ कसरी अगाडि बढ्नुपर्छ, पछिल्लो समय त अन्तर्राष्ट्रियकरणको कुराहरू पनि आइराखेको सन्दर्भमा अन्तर्राष्ट्रियकरणमा जानको लागि पनि एकातर्फ हामीले भन्दै गर्दाखेरि त नेपाली पक्षबाट कुराकानी गर्दै गर्दाखेरि त्यो सहज तरिकाले जाला भन्ने सोचिन्छ, तर त्यसको लागि पनि जुन प्रकारको प्रावधान त्यो क्षेत्राधिकार अन्तर्राष्ट्रिय अदालतको पर्छ कि पर्दैन भन्ने कुरा पनि हामीले त्यत्तिकै ध्यानमा राख्दै यो समय अथवा आजको दिनमा चाहिँ तयारी परिपूर्ण गराउँदै भारतसँगको वार्ताबाट नै उनीहरूलाई आश्वस्त पार्दै त्यो भूमि फिर्ता लिनु नै आजको दिनमा पहिलो प्राथमिकताको रूपमा रहेको छ र त्यसरी सरकारले पनि काम गरिराखेको भन्ने कुरा पनि आइराखेको छ। अब भने एकातर्फ भारत नेपाललाई तीर्थको देश भन्दै भारतीय प्रधानमन्त्रीहरू यहाँ आउने, त्यहाँको निकै ठुलो जनसङ्ख्या हिन्दूहरूको रहेको छ, उनीहरू पनि यहाँ तीर्थको देशलाई माया गर्ने पनि देखिन्छ। अर्कोतर्फ यही तीर्थको देशप्रति चाहिँ त्यो गिद्धि दृष्टि जस्तो पनि भारतीय शासकहरूको देखिन्छ। सुरक्षाकर्मीहरूको बेला बेलामा आउने अभिव्यक्ति पनि नेपालप्रति अलि त्यो धम्कीपूर्ण पनि सुनिया छ। यही विषयवस्तुलाई समेटेर तयार पारेको यो रिपोर्ट पहिले यहाँहरू समक्ष हामी प्रस्तुत गर्छौँ। त्यसगरी हामीले चाहिँ त्यो भूमि फिर्ता ल्याउनको लागि यो धार्मिकहरू अथवा धार्मिक सम्बन्धको सामाजिक सांस्कृतिक सम्बन्धलाई पनि कसरी परिचालित गर्नुपर्छ भन्ने सन्दर्भमा पनि कुराकानी गर्नेछौँ। तर पहिला चाहिँ यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्दछु। तीर्थको देश नेपाल विश्वकै तीर्थभूमि, देवभूमि, पर्यटकीय देश। यो उत्तरको देश, उत्थानको देश र मुक्तिको देश, उत्तरापन्थको गन्तव्य। संस्कृतका महाकवि कालिदास कुमार सम्भव महाकाव्यमा भन्छन्, अस्त्युत्तरस्यां दिशि देवतात्मा हिमालयो नाम नगाधिराज पूर्वापरौ त्वयनिधि वगाह्य स्थित पृथिव्या इव मानदण्ड। उत्तर दिशामा रहेको पृथ्वीको मानदण्डरूपी हिमालय पर्वत देवताको आत्मा जस्तै रहेको छ। यही देवात्माको काखमा रहेको नेपाल विश्वको तीर्थ हो, दर्शनीय देश हो। यहाँ वर्षेनी लाखौं भारतीय भक्त पर्यटक आउँछन् र जीवन धन्य बनाउँछन्। भारतीय नेता पनि नेपाली देवस्थलप्रति उच्च श्रद्धा गर्छन्। भगवान पशुपतिनाथको दर्शन गर्न पाउनुलाई अहोभाग्य ठान्छन्। यहाँ केदारनाथको मुखमण्डल देख्छन्। भगवान बुढा नीलकण्ठको जलशायी आसन देखेर विश्व बुझ्छन्। मुस्ताङ पुगेर मुक्तिनाथको दर्शन पूजन गरी जीवन उत्थानको पथ भेट्टाउँछन्। जनकपुर पुगेर राजर्षि जनकको राज्यकला सिक्छन्। माता सीतामा देखिएको शालीनताको शीतल भूमि स्पर्श गर्छन्। अयोध्या नरेश दशरथको पुत्रेष्टि यज्ञमा गुल्मीका तपोनिष्ठ ऋषि ऋष्यशृङ्गका योगदान रहेको छ। उडिसाको जगन्नाथ मन्दिरमा नेपालकै कालीगण्डकीका शालग्राम पूजित छन्। गोरखपुरको गोरखनाथ मन्दिरमा गोर्खाको प्रसाद पुर्याइएको छ। प्युठानको स्वर्गद्वारीमा 5 पाण्डवको स्वर्ग गमनको मार्ग छ। शाक्यमुनि बुद्धको जन्मस्थल लुम्बिनीमा भारतीय झण्डा तिरङ्गाका सर्जक मगध नरेश अशोकको स्तम्भ छ। अशोक स्तम्भको अभिलेखमा हिद भगवम जातेति लुम्बिनी गामे उबलिकी कते अथ भागिए च भनेर भगवान जन्मेको भूमिबाट तिरो भरो नलिनु भन्ने उल्लेख छ। भगवानको भूमिमा आज स्वार्थका पाइला चाल्न खोज्नु कति धार्मिक होला, कति पवित्र होला। सभ्यताको बिहानीदेखि यस भूमिमा बस्दै आएका देवता जस्ता नेपाली जनले सद्भावपूर्ण पाइला चालेर आउनेलाई स्वागत गर्छन्, तर देश दाउ लाउनेलाई भैरव जस्तै भयङ्कर बनेर भगाउँछन्। यो देवभूमिलाई मिच्ने खिच्ने दृष्टिले नहेर्नुमै सबैको कल्याण छ। युगौँदेखिको हाम्रो आत्मीय सम्बन्ध अविछिन्न राख्न अध्यात्मको शिखर देशप्रति सुदृष्टिले हेर्नु छ। दर्शकवृन्द, अब यसै सन्दर्भमा कुराकानी गर्नको लागि र लिम्पिया धुरा अथवा जुन कुरा आइराखेको छ महाकाली अथवा काली नदीको मुहानको सन्दर्भमा पनि जुन बहस पनि चलिराखेको छ र त्यसको पौराणिक दृष्टिकोणबाट पनि विश्लेषण गर्नको लागि यति बेला हामीसँग नेपालका प्रथम जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। जगद्गुरु, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद धन्यवाद। यहाँबाट मैले जान्न चाहेँ, अहिले जसरी नेपाल र भारत बीच चाहिँ यो सिमानाको विषयलाई लिएर जुन प्रकारको नक्साको युद्ध जस्तो देखिया छ, त्यसमा चाहिँ काली नदीको मुहानको विषयमा पनि कुराहरू उठ्ने गरेका छ।
यहाँले आफै पनि यो पुराणको विषयमा पनि यहाँ जानकार हुनुहुन्छ, पौराणिक रूपमा पनि त्यो क्षेत्रको विषयमा पनि यहाँ जानकार हुनुहुन्छ। यो काली नदीको मुहानको सन्दर्भमा चाहिँ के बताइदिनुहोस् न, यो लिम्पियाधुरा त्यो क्षेत्रको सन्दर्भमा। अब अहिले त सबैले यिनै कुरालाई उठाइराखेका छन्। अब त्यसैमा मैले पृष्ठपोषण गरिरहँदा पनि कस्तो हुन्छ, तथापि यहाँको जिज्ञासा, यहाँको सद्भावलाई म सम्मान गर्छु। कुरो के छ भने यसमा अब धेरै विज्ञहरू आफ्ना आफ्ना कुरा गरिरहनु भएको छ। म प्रत्यक्ष यहाँहरूले भनेको र यहाँसँग जोडिनुभएका तमाम व्यक्तित्वहरूको कुरा पनि सुनेको छु। अब पुराणको आधारमा श्रीमद् स्कन्द महापुराणको मानस खण्डमा के आउँदो रहेछ, के स्पष्ट लेखेको छ भने दक्षिणे शिखराणाम वै आसिनम लिपि पर्वते, शिखरहरूको दक्षिणपट्टि लिपि नाम रहेको पर्वत अथवा जसलाई हामी लिपुलेख भन्छौँ, त्यसलाई पौराणिक कालमा संस्कृतमा लिपि पर्वत भनिएको छ। त्यहाँ लिपि किन भनियो त भन्दा महर्षि वेदव्यासको जन्म वर्तमानको तनहुँ जिल्लाको दमौलीमा भयो। दमौली जन्म बदरी वनस्थ व्यासो मुनि सत्यवती सुतौसौ भनिया छ। दमौलीमा जन्मेका वेदव्यास सिधै जानुभयो र बद्रिका आश्रममा गएर तपस्या गर्नुभयो। त्यस पछाडि आफ्नो साधना सम्पन्न भएपछि यक्षराज कुबेरले वर्तमानको दार्चुला जिल्लाको लिपियाधुरा र लिपुलेखको मध्य भागको विशाल भूखण्डमा एउटा यज्ञ गर्नुभयो। त्यसलाई कुबेरको तपस्थली, कुबेरको राजधानी पनि भनिएको छ स्कन्द पुराणमा। र त्यहाँ यज्ञ गर्ने बेलामा यज्ञ गर्दै जाँदाखेरि पानीको अभाव भयो। त्यस पछाडि यज्ञ भन्दा केही पश्चिमतिर हिमालयको शिखरमा गएर भगवान वेदव्यासले भगवान शिवको आराधना गर्नुभयो। र लिपे पश्चिम भागे वै शिखराणाम त दक्षिणे प्रष्ट लेखेको छ। लिपे लिपु पर्वतको पश्चिमै भागे, पश्चिम भागमा बुझिन्छ नि, पश्चिममा त पश्चिमै भयो, भाग भनेको भागै भयो, लिपि भनेको लिपि पर्वतको पश्चिमपट्टि केही पश्चिम वर्तमानको लिपियाधुरा भन्ने क्षेत्रमा तस्मिन् आश्रमे पुण्य आसने माम निवेशयत समाम विज्ञापयामास यज्ञार्थम सरिताम वराम। यज्ञार्थम यज्ञको अर्थका लागि अथवा यज्ञ गर्नका लागि, यज्ञमा आवश्यक जल पूर्ति गर्नका लागि सरिताम वराम, सरिता नदीहरूमा श्रेष्ठ महाकाई नामरीकी नदी प्रकट गर्नुभयो। महाकालस्य रोषेण श्यामा मन्दाकिनी यबुध महाकालस्य शिरसी पपात मुनि सत्तमा। भगवान शङ्करलाई जब व्यासजीले प्रार्थना गर्नुभयो, वर्तमानको लिपियाधुरा भन्ने त्यो भूमिबाट, भूखण्डबाट, शिवका जट्टाबाट महाकाई नदी कलकल गर्दै बग्नुभयो भनेर चाहिँ लिपै पश्चिम भागे भई भन्ने कुरा प्रष्ट छ। अब यहाँले जसरी बुझाइराख्नु भएको छ, आजको दिनमा चाहिँ नेपाल आफ्नै यो हाम्रो जुन नेपाली सभ्यताको कुरा पनि बारम्बार आइराखेका हुन्छ, नेपालको उत्पत्तिको विषयमा पनि कुराहरू आइराखेका हुन्छ र त्यससँगै जोडिएर चाहिँ हाम्रो भूमिको सन्दर्भमा पनि कुराकानी आइराखेका हुन्छ। यो सन्दर्भमा पनि निकै संक्षेपमा बिना भूमिका चाहिँ यहाँले बताइदिनुहोस् न, समयको सीमितताको कारणले गर्दाखेरि बिना भूमिका धेरैभन्दा धेरै कुरा फेरि दर्शकहरूलाई त्यो पुर्याउनु पर्ने पनि छ। ठिक छ, मैले धेरै समयको खर्च गर्नुभन्दा पनि धेरैले भइरहनु भएको छ। कुरो के छ भने पौराणिक कालमा नेपालको साह्रै ठुलो महत्त्व छ। जस्तै शिव महापुराण को कोटिरुद्र संहिताको अध्याय 11 मा नयपाला खेपुरियाम तो प्रसिद्धायाम महितले लिङ्गम पशुपति साक्षम भएर पशुपति क्षेत्र र नेपालको पुष्ट पूर्ण नामको व्याख्या गरिएको छ। त्यसै गरेर कोटिरुद्र संहिता शिव पुराणकै 19 अध्यायमा नयपाले शिरोभागे भन्ने शब्द आएको छ। त्यसै गरेर बरा पुराणको अध्याय 115 मा नयपाले समुत्पश्ये भन्ने शब्द आएको छ। त्यसै गरेर बरा पुराणको 145 अध्यायमा नेपालय शिवस्थानम समस्त सुखवल्लभम भन्ने आएको छ। त्यसै गरी स्कन्द पुराणकै काशी खण्डको उत्तरार्धमा नेपाल महाक्षेत्र भन्ने शब्द आएको छ। यसरी नेपाललाई पुराणले धेरै व्याख्या गरेको छ। त्यसै गरी अगाडि बरा पुराणको 98औं अध्यायमा नेपालञ्च ततो गत्वा ततो रुद्र महालयम ततो दारुवनम गत्वा केदारम मुपगम्य भएर त्यहाँ आएको छ। त्यसै गरी स्कन्द महापुराणको नागर खण्डमा नेपाले पशुपालकम भनेको छ। त्यही भएर अहिले पनि त्यहाँ चाहिँ
के अरे सानो गौचरण ठुलो गौचरण आदि आदिको नाम पनि सुन्न पाइन्छ। त्यो एयरपोर्ट पनि गौचरण हो, त्यहाँ नेपाले पशुपालकम भन्ने शब्द आएको छ। त्यसै गरेर गण्डकी सङ्गमे स्नात्वा नेपाले जगदीश्वरम, यो आनन्द रावणको श्लोक हो। त्यसै गरेर स्कन्द पुराणको हिमाद्री खण्डमा तत्त्व नेपालमा साध्य भनेको छ। त्यतै हिमाद्री खण्डकै 20औं अध्यायमा नेपालेसम पशुपतिम नमस्कृत्यम तत्त्व या त मुक्ति क्षेत्रम सनातनम गुह्यकाली तथा परम भनेर वर्णन गरेको छ। त्यसै गरेर स्कन्द पुराणकै नागर खण्डको 108औं अध्यायमा अर्केश्वरम त नेपालम दुष्कर्णम करवीकरम जागेश्वरम तथा देवी श्रीशैलम पर्वतोत्तम भनेर वर्णन गरेको छ। देवी भागवत महापुराणको सप्तम स्कन्दको 38 अध्यायको 11औं श्लोकमा गुह्यकाल्यम महास्थानम नेपाले यत प्रतिष्ठितम भनेर लेखेको छ। यस्तै गर्ग संहिताको विश्वजित खण्डको अध्याय 18मा उत्तरेशु दीप तमोह नयपाला धिपो गज, त्यस समयमा नेपालमा गज नाम्रेका राजा थिए भनेको छ। जसरी यहाँले बताइराख्नु भएको छ, आजको दिनमा हाम्रो यो देशको ऐतिहासिकता अथवा प्राचीन देशहरू मध्येको पनि एउटा देश, यही देशलाई पछिल्लो समय भारतबाट जुन अतिक्रमणको कुरा पनि आइराखेको छ, अहिले आम दर्शक र आम नागरिकले पनि अब भारतमा नागरिकदेखि नागरिकको सम्बन्ध र यहाँहरूसँग पनि अपेक्षा गरिराखेको आम भारतीय जो हिन्दू धर्मावलम्बी अथवा त्यहाँ रहेको नागरिक समाजलाई पनि यो तथ्यको, यहाँले जुन तथ्यको वर्णन गरिराख्नु भएको छ, यो तथ्य चाहिँ नेपालमा त अब नेपाली भाषामा हामीले कुराकानी गरिराखेका छौँ, आम दर्शकहरूले पनि यो नेपालकै भूमि हो भन्ने कुरामा त्यो निसङ्कोच रूपमा विश्वास गरिराखेको अवस्था छ। भारतीय नागरिकलाई त्यहाँको जनमानसलाई पनि यो तथ्य चाहिँ बुझाउनु पर्यो भन्ने कुरा पनि छ। यहाँको प्रयास चाहिँ के रहेको छ यो तथ्य चाहिँ भारतीय जनमानसमा बुझाउनको लागि? सबैभन्दा ठुलो कुरो त राजनीतिकले समाज ढाकेको हुँदो रहेछ। अब यहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सारा नेपालीलाई थाहा छ, भारतका तमाम जनतालाई थाहा छ, मेरा केही भारतका धार्मिक व्यक्तिहरूसँग कुरा भइरहेको छ। के भन्दैछन् त भने यस्तो कुरो त अहिले तमाम भारतीय जनतालाई थाहै छैन। अहिले मिडियामा जो कुरो नेपाल र भारतको विवादको कुरो आयौँ, हामी त मिडियाबाट सुन्दैछौँ कि अहिलेसम्म त्यो कालापानी लिपु लेक लिपियाधुराको कुरो न कुनै भारतीयलाई थाहा थियो, न कुनै भारतीय साधु समाजलाई थाहा थियो। एकदम राजनीतिक तवरमा जुन प्रकारको गतिविधि भइराखेको थियो, यो कुरो बल्ल भारतका पनि धेरै व्यक्तिहरूले सुन्न पाएर थाहा पाए। अहिले उनीहरू अफसोचमा छन्, यसो हुनुहुन्न थियो, यस्तो घटना हामीलाई पनि थाहा थिएन महाराजजी। यो कुरो त्यहाँको सरकार र यहाँको सरकार बिच र संवादका विषयमा चाँडो मिलाउनु पर्छ भन्ने कुरा धेरै साधु समाजले, काशीबाट पनि मलाई फोन आइरहेको छ, वृन्दावनबाट, छत्तिसगढबाट, आन्ध्र प्रदेश जति पनि कुम्भ मेलामा आउनुभएका महापुरुषहरू हुनुहुन्थ्यो, हरियाणा पन्जाबका व्यक्तिहरूबाट, दिल्लीबाट पनि मलाई यो दिनै पछि फोन आइरहेको छ। यसले गर्दाखेरि यो मैले के देखेको छु भने, हुन त अब त्यहाँ म यो टिभीमा सुन्दाखेरिबाट वैराग्य लाग्छ। त्यहाँ एउटा हाम्रा कोही नेताहरू, कोही एक एक थरी मान्छेहरू हामी के त लड्न सक्छौँ, भिड्न सक्छौँ, त्यो समान दर्जा छ भनेर यतातिर कुरा गर्छौँ। उता पनि भारतका पत्रकारले कि हामीसँग यति सेना छन्, उति सेना छन्, यो सेना लडाइँको विषय नै होइन। यो त विशुद्ध हाम्रो भूमि हो, केही समय तपाईँहरूले प्रयोग गर्नुभयो, अब हामीलाई आवश्यक पर्यो, हामी हाम्रो भूमि फर्काइदिनुहोस् भन्ने कुरा। यहाँ लडाइँ पनि छैन, झगडा पनि छैन, द्वन्द्व पनि छैन, वैमनस्यता पनि छैन। त्यस कारणले हामीले अब अर्को पक्षको राजनीतिक मात्रै सर्वोपरि होइन, किनभने यहाँलाई थाहा छ यहाँका पत्रकारको सम्बन्ध भारतका पत्रकारसँग छ, यहाँका विद्वान समाजको सम्बन्ध भारतका विद्वानहरूसँग छ, यहाँका साधु समाजको सङ्गति चाहिँ भारतका साधुहरूसँग छ। उताका साधुहरू आउँदा हामी यहाँ भव्य स्वागत गर्छौँ। अस्ति भर्खरै मात्रै कार्तिक 1 गते 2 गते 3 गते वृन्दावन बनारसमा ठुलो कार्यक्रम थियो, म खुदै गएको थिएँ त्यहाँ। नेपालकै एकमात्र हिन्दू राष्ट्रकी जगद्गुरु भन्छन्, सम्मान गर्छन्। अब उहाँका त्यो तमाम सन्तहरू 150 सन्तहरू कुम्भमा यहाँ आउनुभयो, हामीले स्वागत गऱ्यौँ। त्यसले सबै आन्तरिक रूपमा सधैँ प्रेम छ। तर यो कुरोलाई चाहिँ हामीले के गर्नुपर्छ भने, जसको जहाँ जहाँ पहुँच छ, साधु समाजसँग पहुँच भएकाले साधु समाजलाई कन्भिन्स गर्नु पर्यो। साहित्यकार जगतमा जो प्रेम थियो तिनीहरूले साहित्यकार क्षेत्रमा प्रयोग गर्नु पर्यो। कविहरूले कवि क्षेत्रमा, समालोचकहरूले समालोचक क्षेत्रमा, पत्रकारले पत्रकार क्षेत्रमा र राजनीति गर्ने राजनीतिक क्षेत्रमा सबै समेट्न सक्यो भने यो कुरालाई वास्तवमा त्यहाँका जनजीवनमा जनमा त्यो कुरो यथार्थ पुग्थ्यो र त्यहाँका सबैले भन्थे। अवश्य पनि अब सबैको सीमितताको कारणले गर्दाखेरि यो संवादलाई अझै लम्ब्याउन हामी असमर्थ रह्यौँ। यहाँले आफ्नो महत्त्वपूर्ण समय र नेपालको यो प्राचीन महत्त्वको सन्दर्भ, हाम्रो प्राचीन देशको, त्यस्तै गरी जनताले अथवा यहाँहरूले पनि निर्वाह गरिराखेको भूमिकाको सन्दर्भमा पनि जानकारी गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय, यहाँको विज्ञता र यहाँले उपलब्ध गराउनु भएको समयको लागि धेरै धेरै धन्यवाद सर। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। राष्ट्रको रक्षा गर्न हामी सबै जुट्यौँ।
अस्तु। हस्, उहाँ हुनुहुन्थ्यो प्रथम जगत गुरु बालसन्त मोहन शरण देवाचार्य। उहाँसँग पनि अब हामीले यो भूमिलाई फिर्ता ल्याउनको लागि नेपालका प्रत्येक तह र तब्काले कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले कुराकानी गऱ्यौँ। आजको लागि वयम राष्ट्रिय जागृयामलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।